things you must do in life. The first one is don't ever complain. Complaining ले तपाईको सिचुएसनलाई अझै वर्स बनाइदिन सक्छ, अझै कम्प्लिकेटेड बनाइदिन सक्छ, तर सहज भन्ने हुने छैन। कुनै पनि कुरा भइसक्यो भने त्यसलाई 10 चोटि सोच्नुहोस्, 1000 चोटि सोच्नुहोस्, तर सिचुएसन त परिवर्तन हुनेवाला छैन। The only thing that is going to change your situation is your mindset. अब तपाईले पोजिटिभ सोच्नु भयो, कुनै पनि पोजिटिभ कुरा त्यो सिचुएसनमा फाइन्ड गर्नुभयो भने तपाई अवश्य पनि ग्रो हुनुहुन्छ। यदि तपाई चाहिँ नेगेटिभ कुरालाई मात्र लिएर झुन्डिएर त्यही बस्नु भयो भने चाहिँ तपाई पछाडी छुटिसक्नु भयो। एन्ड सेकेन्ड थिङ इज लभ योरसेल्फ अ लट। डोन्ट अन्डरएस्टिमेट हु यु आर। तपाईको हो भनेर चिन्न एकदमै जरुरी छ। मेडिटेसन गरेर तपाईले आफूमा फोकस गर्नु एकदमै धेरै जरुरी छ जिन्दगीमा। यदि इफ यु वान्ट टु फाइन्ड सोल्युसन टु एभ्री प्रब्लम्स, इफ यु वान्ट द क्ल्यारिटी इन योर लाइफ, दिस इज भेरी इम्पोर्टेन्ट। अनि मान्छेले भन्छ नि आई एम विक, म त विक छु, म त बिहानमा उठ्न सक्दिनँ। यदि तपाईले नै आफ्नो मतलब छैन भने, यदि तपाईले आफ्नै बारेमा आफ्नो लागि एक्सक्युजेसहरु दिनुहुन्छ भने संसारमा तपाई बाहेक अरूलाई तपाईको त्यसै पनि मतलब छैन के।